नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीशलाई राजीनामा दिन बारले दियो 5 दिनको अल्टिमेटम। सर्वोच्चमै विरोध सभा गर्ने कार्यक्रम तय। जबराबारी वाद विवाद हुँदा अधिवक्ता बीच हात हालाहाल। एमाले महाधिवेशन प्रतिनिधिको संख्या बढाइयो। महाधिवेशनमा प्रयोग गर्ने विद्युतीय मतदान मेसिनको पनि परीक्षण। वाडा र पालिका अधिवेशन चाँडै सक्न ओलीको निर्देशन। कम्युनिस्ट आन्दोलन बलियो बनाएर देशको नेतृत्व गर्ने सपना ओलीका कारण असफल भएको प्रचण्डको आरोप। एमालेमा बस्ने नेताहरूको हरि बिजोग हुने माधव नेपालको दावी। चीनको अघोषित नाकाबन्दीले महँगियो नेपालीको तिहार। वैशाखमै रकम भुक्तानी गर्दा पनि अझै आएन सामग्री। कोरोना कारण देखाउँदै नाकामा अवरोध। र शहीद स्मारक डिभिजन लिग फुटबल प्रतियोगिता कार्तिक 29 गतेदेखि हुने। उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र साधोबाटो भिड्ने। विजेतालाई 75 लाख पुरस्कार। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। बार एसोसिएसनको आज बसेको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचार रोक्न नसकेको तथा न्यायपालिकाको स्वच्छता कायम राख्न नसकेको भन्दै प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतको इजलासमा नबस्न माग गरेको छ। त्यसैगरी बैठकले कार्तिक 14, 15, 16 र 17 गतेका दिन प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म कालो पट्टी बाँधी सर्वोच्च अदालतमा विरोधका कार्यक्रम गर्ने निर्णय गरेको नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता लीलामाणी पौडेलले बताउनुभयो। 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने र सो कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका बारीकाईका कानुन व्यवसायीहरू लगायत सम्पूर्ण कानुन व्यवसायीहरूलाई अनुरोध गर्ने। मिति 78/7/16 गते सर्वोच्च अदालत प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने। 4. न्यायपालिकाको वर्तमान अवस्था र निवायको निर्णयको बारेमा 90वटै बारीकाईहरूमा परिपत्र गर्ने र निवायको निर्णय कार्यान्वयन गर्न अनुरोध गर्ने। निवायका 90वटै बारीकाईका इकाइहरूका अध्यक्ष र सचिवज्यूहरूसँग भर्चुअल जुम मार्फत छलफल, अन्तर्क्रिया र सुझाव सङ्कलन गर्ने। यति विरोधका कार्यक्रम गर्दा पनि प्रधान न्यायाधीश जबराले राजीनामा नदिएमा विरोधका थप कार्यक्रमहरू घोषणा गर्ने बारले उल्लेख गरेको छ। अधिवक्ताहरू बहस गर्न मात्रै माहिर छैनन्, मुद्दा जिताउन र हराउन पनि खप्पिस छैनन्। न्यायिक क्षेत्र जस्तो बौद्धिक र सम्मानित भूमि सर्वोच्चको परिसरभित्रै मुक्का मुक्की गर्न माहिर छन्। एक रिपोर्ट। शुक्रबार मध्याह्न नेपाल बार एसोसिएसन जस्तो न्यायिक क्षेत्रकै बारभित्र 2 वकिल बीच कुटाकुट भयो। सुरुमा हात हालाहाल, ठेलाठेल र त्यसपछि लचार पछारमा उत्रिएका 2 अधिवक्ताले लात्ती र मुक्का हानाहान नै गरे। अधिवक्ता द्वय विराट न्युपाने र भूमिनन्द चुडाल बीच नेपाल बारको परिसरभित्रै कुटाकुट भएको हो। कुटाकुटमा अधिवक्ता चुडाल घाइते भएका छन्। उनलाई अर्का अधिवक्ता न्युपानेले हातपात गर्दै लसार पछार र मुक्का प्रहार गरेका थिए। जवाफमा चुडालले समेत लात्ती प्रहार गरेका छन्। बार परिसरमै भएको कुटाकुटलाई प्रत्यक्ष देखेका अन्य व्यक्तिले अधिवक्ता न्युपाने मदिरामा लट्ठिएर मान्छे कुट्न हौसिएको समेत बताएका थिए। बारकै परिसरमा कुटिएपछि राजतन्त्रका पक्षधर अधिवक्ता चुडाल गणतन्त्र सकिएको र राजतन्त्र आउने दाबी गर्दै धरधरी रोएका थिए। बारको नेतृत्वमा दलालहरू भएको भन्दै आक्रोश व्यक्त गरेका चुडालले आफू जस्ता कानुन व्यवसायी पीडित बनेको दाबी समेत गरेका छन्। आखिर कसरी भयो त बारको परिसरभित्रै कुटाकुट? खम्बा हो हाम्रो प्रधान न्यायाधीश, राजतन्त्र आएसम्म हाम्रो प्रधान न्यायाधीश भन्छ। यो सबै चाहिँ के भन्दाखेरि यो बारका दलालहरूबाट यो चाहिँ अन्याय भएको छ। बारहरूले चाहिँ के भन्दाखेरि बारको नेतृत्व नै दलाल छ।
शुक्रबार दिउँसो 1 बजेको समयतिर अधिवक्ता भूमिनन्द चुडाल नेपाल बारको परिसरभित्रै यो टेलिभिजनसँग अन्तर्वार्ता दिँदै थिए। प्रधान न्यायाधीश प्रकरणपछि अस्तव्यस्त बनेको न्यायालय क्षेत्रमा यो टेलिभिजनले सेवाग्राहीको समस्याबारे सर्वसाधारण र अधिवक्तासँग कुराकानी गर्दै थियो। कुराकानीका क्रममा अधिवक्ता चुडालले 5 दिनदेखि ठप्प रहेको इजलास खुलेर मुद्दाको सुनवाईमा न्यायाधीशहरू लाग्नुपर्ने बताएका थिए। इजलास ठप्प पारेर प्रधान न्यायाधीशको राजीनामा माग्नु जायज नभएको भन्दै चुडाल मिडियासँग बोल्न थालेपछि प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्छ भन्ने पक्षमा रहेका अधिवक्ता विराट न्युपाने मुक्का मुक्कीमै उत्रिएका हुन्। उनले चुडाललाई दलाल र पीडितको रकम हिनामिना गरेको आरोप समेत लगाएका छन्। पछिको पैसाहरू चाहिँ हिनामिना गरिदिने, त्यसपछि ब्राउन सुगर मुद्दामा पनि खरानी बनाइन्छु म भनेर पैसा दिइदिने, त्यसको बदमासी गरेर जति गरे पनि त तर नलाग्ने भएर। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विषयमा न्याय क्षेत्र नै तरङ्गित र विभाजित बनेका बेला शुक्रबार भएको घटनाले विवाद झनै उत्कर्षमा पुगेको देखाउँछ। चौतर्फी रूपमा राजीनामा दिन दबाब परे पनि प्रधान न्यायाधीश राणा मार्ग प्रशस्तको मुडमा छैनन्। यता सहकर्मी न्यायाधीश र नेपाल बार एसोसिएसन सहितका सङ्घ संस्था राणाका विरुद्ध आन्दोलन नै गरेर अघि बढ्ने तयारीमा छन्। फलत तनावग्रस्त बन्दै गएको प्रधान न्यायाधीश प्रकरणले न्यायका लागि न्यायालयको ढोका पुग्ने सेवाग्राही त मारमा परेका छन् नै। विवेक र बहसबाट निकास दिने न्याय क्षेत्र नै कुटाकुटको तहमा पुगेपछि राणा प्रकरण कुन बिन्दुमा गएर टुङ्गिन्छ थप रहस्यमय बनेको छ। यो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष बिके थापा र निम्लेकी शेर्पा, काठमाडौँ। इजलास बहिष्कार गर्ने 15 न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमै रिट दायर भएको छ। अधिवक्ता कृष्ण प्रसाई, तोयानाथ ढुङ्गाना लगायतले 15 न्यायाधीश विरुद्ध दायर गरेको रिटमा मुद्दा स्वच्छ सुनवाईका लागि परामादेश जारी गरेर माग गरिएको छ। न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा बन्दी प्रत्यक्षीकरण सहित सुनवाई प्रभावित हुँदा न्यायको हक उल्लङ्घन भएको भन्दै पेशी सूचीमा रहेका मुद्दा हेर्न परामादेशको माग गरिएको छ। अब बाँकी समाचार। गत सोमबार यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयले समग्र न्याय क्षेत्र अस्तव्यस्त छ। न्यायालय खुल्ला छ, सेवा दिने र सेवा लिने दुवै पक्ष सर्वोच्च अदालत परिसरमा नै छन्, तर न्यायाधीशहरू इजलासमा उपस्थित नहुँदा सुनवाई हुन सकेको छैन। यसले दूरदराजबाट सेवा लिन आएका सर्वसाधारण मर्कामा परेका छन्। एक रिपोर्ट। सुनसरी दोहबीका राजकुमार रौनियार कार्तिक 10 गते मुद्दाको पेशी भएकाले 9 गते काठमाडौँ आइपुगे। आफन्तको मुद्दामा साक्षी बस्न आएका रौनियार काठमाडौँको सुन्धारा स्थित एक होटलमा बस्दै आएका छन्। कार्तिक 10 मा बिहान 10:30 बजे सर्वोच्चमा उपस्थित भए पनि इजलास नै नबसेपछि सुनवाई भएन। अहिले उनी हरेक दिन बिहान 10:30 बजे सर्वोच्चको प्राङ्गणमा पुग्छन्। यसरी नै काम हुन्छ कि भनेर कुरेर बस्छन्। काम नभएपछि निराश भएर 1 बजेतिर पुनः होटल फर्किन्छन्। यो प्रक्रिया कहिलेसम्म चल्ने हो उनलाई थाहा छैन। दैनिक 2500 तिरेर 2 जना होटलमा बस्न बाध्य छन्। न्यायालयलाई यसरी बन्दी बनाएर नागरिकलाई दुःख दिएको भन्दै उनी आक्रोश व्यक्त गर्छन्। न्यायालयले नै बन्दी बनाएर यसरी जनतालाई दुःख दिन चाहिँ मिल्दैनन्। यो चाँडोभन्दा चाँडो यसलाई चाहिँ समाधान निकाल्नुपर्छ। हामी जस्तो जनतालाई त्यत्रो टाढाबाट आएका छौँ कामको लागि, काम भएन भने कति पीडा छन्, कति गाह्रो छ हामीहरूलाई, त्यो त हजुरहरूले बुझ्दै हुनुहुन्छ। जनताको लागि जनताको कामकाज चाहिँ अगाडि बढाउनुपर्छ, ठप्प पार्नु भएन। न्यायालय नै ठप्प पारेर काम गर्दाखेरि राम्रो कुरा होइनन्। रौतहटका प्रहलाद शाह पनि शुक्रबार मुद्दाको पेशी भएकाले बिहीबार काठमाडौँ आएका हुन्। सुन्धारा स्थित होटलमा बसिरहेका उनी बिहान हतार 11 बजे सर्वोच्च अदालत पुगे, तर अदालत भित्र पुगेपछि आज काम नहुने थाहा पाए। उनलाई न्यायाधीशहरू आन्दोलनमा छन्, त्यसैले काम नहुने भन्दै फर्काइदिए। उनीहरू कहिलेसम्म बस्नुपर्ने हो, काम कहिले बन्ने हो, टुङ्गो छैन। झुटा मुद्दा लाएर हाम्रो मान्छेलाई चाहिँ कैद सजाय गरेको थियो, अनि त्यसैको अब हाम्रो झुटा हो, हामी गरेको होइनौँ, त्यसको चाहिँ न्याय पाऊँ भनेर हामी अपिल गरेका थियौँ सर्वोच्चलाई। अब त्यसको चाहिँ आज पेशी थियो। पीडा भोग्न कसलाई रहन्छ र, बाध्यता भनौँ न, यो सिस्टमै यस्तै छ। अब केही न केही एउटा टुङ्गो नआउँदासम्म त बस्नु पऱ्यो नि।
फेरि यताबाट जाउँला फेरि हामी उपस्थिति नभएको बेला केही निर्णय भइदियो भने त अप्ठ्यारो हुन्छ नि, आफ्नो लागि भए पनि त बस्नु पर्यो। न्यायालय अस्तव्यस्त बन्दा सेवाग्राही मात्र होइन, कानुन व्यवसायीहरू पनि मर्कामा परेका छन्। अधिवक्ता भूमिनन्द चुडाल विगत 35 वर्षदेखि निरन्तर स्वतन्त्र कानुन व्यवसायीको रूपमा सक्रिय छन्। स्वयं न्यायाधीशहरूले बेन्च बहिष्कार गरेर न्यायालय लथालिङ्ग हुँदा सेवाग्राही मात्र नभई कानुन व्यवसायीहरू पनि समस्यामा परेको भन्दै उनले आक्रोश व्यक्त गरे। न्यायाधीशहरूका कारण बुद्धिजीवीहरूलाई बेरोजगार बनाएको उनको आरोप छ। 3 दिनको हामीले कमसेकम 15-20 हजार पैसा एउटा तलब जस्तो हामीले लिनुपर्ने थियो, त्यो पाउँदैन। अब हामी बेरोजगार भयो। आज अब हाम्रो काम छैन। हामी चाहिँ के छ भन्दाखेरि हल्लिएर हिँड्नुपर्ने हुन्छ। बेरोजगार बनाएको कसले भन्दाखेरि स्वयं श्रीमानले बनाउनु भयो, न्यायाधीशहरूले बनाउनु भयो। यस्तो बेरोजगार गर्दाखेरि कतिपय रोएका होलान्, कतिपय छटपटाएका होलान्, सायद कतिपय हिँडेरै आउन नसक्ने अवस्था टाढाबाट पनि कानुन व्यवसायहरू आएको। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र अन्य न्यायाधीशहरू 2 कितामा विभाजित हुँदा मुलुकको सर्वोच्च न्यायालय नै सर्वसाधारणका लागि अन्याय गर्ने थलो बनेको छ। न्यायालयभित्र व्यथितिले पराकाष्ठ नाग्दा आम सेवाग्राही मर्कामा परिरहेको छ। यसतर्फ समयमा नै सरकारवाला निकायको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। नेकपा एमाले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको संख्या 1949 पुर्याउने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आज बसेको पार्टी केन्द्रीय कमिटी बैठकले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको संख्या बढाएर 1949 पुर्याउने निर्णय गरेको हो। पार्टीका केन्द्रीय सदस्यहरूले प्रतिनिधि संख्या बढाउने प्रस्ताव गरेपछि करिब 400 थप गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। पार्टी स्थायी कमिटीका सदस्य रघुजी पन्त र कार्यालय सचिव शेरबहादुर तामाङलाई पनि महाधिवेशन मूल व्यवस्थापन कमिटीमा थप गर्ने निर्णय गरेको प्रवक्ता गेवालीले बताउनु भयो। प्लस प्रतिनिधि प्रस्ताव गरेका थियौँ स्थायी कमिटीको तर्फबाट, तर केन्द्रीय कमिटीका सदस्य साथीहरूले अलिकति प्रतिनिधित्व बढाउनुपर्छ भनेर व्यापक सुझाव दिनुभएको छ र केन्द्रीय कमिटीका सदस्यहरूको सुझावको आधारमा अब 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूको संख्या 1949 हुनेछ। अर्थात् करिब 400 सदस्यहरू को संख्या यस बीचमा थप्ने केन्द्रीय कमिटीबाट निर्णय भएको छ। एमाले महाधिवेशनमा प्रयोग गर्ने विद्युतीय मतदान मेसिनको पनि परीक्षण गरेको छ। सो मेसिनको परीक्षण गर्दै बैठकले त्यसलाई महाधिवेशनका लागि प्रयोग गर्ने निर्णय पनि गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्तिलाई निरङ्कुश प्रतिगमनकारी प्रवृत्तिको संज्ञा दिनुभएको छ। आज चितवनमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले ओली प्रवृत्ति निरङ्कुश प्रतिगमनकारी प्रवृत्तिको संज्ञा दिनुभएको हो। उहाँले ओली प्रवृत्ति नेपाल र नेपाली जनताका लागि घातक हो भन्ने कुरा स्थापित भएपछि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली बालुवाटारबाट बालकोट जानु परेको बताउनु भयो। प्रचण्डले ओली बालुवाटारबाट बालकोट जानु भनेको ठूलो पराजय भएको बताउनु भयो। उहाँले ओली प्रवृत्तिलाई मलामी जाँदा हाँस्ने प्रवृत्ति भएको तर्क गर्नुभयो। निरङ्कुश प्रतिगमनकारी प्रवृत्ति हो, नेपाल राष्ट्र र नेपाली जनताको निम्ति एउटा घातक प्रवृत्ति हो भन्ने कुरा स्थापित भयो। त्यो मान्यता स्थापित भएपछि अनि ओली बालुवाटारबाट बालकोट जानुपर्ने बाध्यता आइलाग्यो। तर बडो विचित्रको प्रवृत्ति भएको हुनाले मैले के भने ओली बालुवाटारबाट बालकोट जाने भनेको चाहिँ वास्तवमा एउटा ठुलो पराजय, मातम छाउने भन्छ नि, घरमा कुनै दुःखद घटना घट्यो भने मातम छाउने भने जस्तो मातम छाएको हो ओली क्याम्पमा। तर म मातम छाएको छैन भन्ने देखाउनको लागि मलामी जाँदा बाजा बजाउने र नाच्ने गर्दै गएको त मलामी हो। प्रचण्डले राजनीतिलाई स्थिरता दिनुपर्ने बेलामा ओली प्रवृत्तिले त्यो हुन नदिएको बताउनु भयो।
राजनैतिक साङ्गठनिक सत्ता नेतृत्व जस्ता असाध्य संवेदनशील विषयमा एउटा सहमति र समझदारी बनाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण पनि गर्यौँ। त्यसबाट धेरै ठुलो अपेक्षा जनतामा थियो, तर 3 वर्ष पुग्दा नपुग्दै पार्टीभित्र एउटा यस्तो प्रवृत्ति देखा पर्यो जो नेपाली जनताले झन्डै 70 वर्ष लडेर ल्याएको परिवर्तनलाई उल्ट्याउन खोज्ने प्रवृत्तिका रूपमा प्रकट भयो। ओली प्रवृत्ति भन्दा त्यो एउटा निरङ्कुश एकाधिकारवादी, हामीले त्यसलाई प्रतिगामी भन्यौँ। तपाईँ हामी सबै सडकमा जानुपर्ने अवस्था सिर्जना भयो र हाम्रा सपनाहरू जे देखिएको थियो कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर देशको नेतृत्व गर्ने भन्ने, त्यो सपनालाई ओली प्रवृत्तिका कारण त्यसरी नै पुरा हुन सम्भव भएन। उहाँले राजनीतिक अस्थिरता देशले थेग्न सक्दैन भनेर स्थिरताको प्रस्ताव गर्दा ओली प्रवृत्तिले सफल बनाउन नदिएको आरोप पनि लगाउनु भयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले तीनै तहको निर्वाचन एकै पटकमा गर्दा राष्ट्रको सम्पत्ति जोगिने बताउनु भएको छ। अध्यक्ष नेपालले नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै पटक गर्न सके खर्च कम हुने बताउनु भएको हो। मैले यसो सोच्दैछु कति मिल्छ कि मिल्दैन छलफल गर्नु पर्ला। यो सबै चुनाव एकैचोटि गराइदिनुपर्छ कि क्या भन्नु लाग्छ। लोकल चुनाव पनि, प्रदेश सभाको चुनाव पनि, प्रदेश सभाको चुनाव खर्च पनि कम हुन्थ्यो। एउटा प्रदेशको काम एकचोटि सबै सम्पन्न गर्ने, अर्को प्रदेशको एकचोटि सम्पन्न गर्ने, यो राष्ट्रको सम्पत्ति पनि, निर्वाचनको खर्च पनि धेरै जोगिन्थ्यो होला। यसमा कुनै कानुनी अडचन छ कि छैन थाहा छैन। अध्यक्ष नेपालले आफ्नो समूह छाडेर एमालेमा बस्ने नेताहरूको हरिबिजोग हुने बताउनु भयो। भन्दाखेरि बालुवा फैलेर चाहिँ निस्किनेवाला छैन जनता। मेरो भनाइ तपाईँले पटक पटक सुन्नुहुन्थ्यो होला, केही निस्किनेवाला छैन। आज सुधारौँला भनेर गएका साथीहरूको हरिबिजोग भइरहेछ, देखिरहनु भएको छ। भनेपछि राजनीतिमा दूरदर्शिता पनि चाहिन्छ। सबै चुनौतीहरू हुन्छन् भन्ने कुराको हेक्का राख्नु पनि पर्ने हुन्छ। एमालेमा बस्नेहरूको भविष्य नभएको भन्दै उहाँले अब एमालेलाई टर्च बालेर खोज्नुपर्ने स्थिति आउने पनि दावी गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 549 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7145 नमुनाको PCR परीक्षणमा 490 र 2601 नमुनाको एन्टिजेन परीक्षण गर्दा 59 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ भने 569 जना निको भएका छन्। मन्त्रालयका अनुसार देशभर रहेका संक्रमित मध्ये 9379 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै 772 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 242 जना आइसियु र 78 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। भक्तपुरको पुरानो ठिमीका कृषकलाई यति बेला धान काट्न चटारो छ। तिहार नजिकिँदै गर्दा उनीहरूले समूहमा मिलेर धान काट्न थालेका छन्। पहेँलै भएर पाकेको धान काट्न कृषकहरू यति बेला खेतमा सक्रिय देखिएका छन्। तर सरकारले कृषकहरूका लागि समयमै बिउ र मल उपलब्ध नगराएको उनीहरू गुनासो गर्छन्। एक रिपोर्ट। यति बेला काठमाडौँ उपत्यकाको भक्तपुर पुरानो ठिमीमा धान काट्ने चटारो छ। कसैले धान काट्दैछन् भने कसैले चुट्दै पनि छन्। यो वर्ष समयमै पानी परेको हुनाले भक्तपुर क्षेत्रमा बेलैमा धान रोप्ने काम सम्पन्न भएको थियो। अहिले धान झार्नको लागि अधिकांशले थ्रेसर मेसिनको प्रयोग गर्ने गरेका छन्।
मेसिनले समयको बचत र परिश्रम लागत कम लाग्ने भएकाले किसानहरू दङ्ग देखिन्छन्। घर परिवार र टोल छिमेक मिलेर रमाइलो गर्दै धान काट्दै गरेको दृश्यले मन नै आनन्द हुन्छ। भक्तपुरमा विशेष त टाइचिन र मसिनो धान रोपिन्छ। तर यो वर्ष उनीहरूले लगाएको धानमा भुस धेरै रहेपछि कृषकहरू चिन्तामा छन्। यो वर्षको धानले पानी धेरै आएपछि राम्रो नभएको कृषकहरू बताउँछन्। पानी धेरै आए नानी, धान अहिले पालि पानी धेरै आएर राम्रो भएन। पोहोर राम्रो थियो, अहिले पालि बिउ पनि राम्रो परेन, राम्रो छैन। कृषि गर्नेलाई त भुतुक्कै पारे के, दाना राम्रो छैन अहिले पालि। बिचबिचा नराम्रो के, सानो बुच्चा बच्ची भएको, बिउै राम्रो परेन। हाम्रो मात्रै होइन कि यो सबै। सरकारले किसानलाई सिँचाइको सुविधाको साथै वर्षेनी रोपाइको बेला बिउ बिजन र मल खादको अभाव हुन नदिन दीर्घकालीन योजनाहरू बनाए धान उब्जनीमा सहज हुने कृषकहरू बताउँछन्। तर अहिलेसम्म सरकारले देशमा कृषि गर्ने वातावरण नबनाइदिएको उनीहरूको गुनासो छ। धान काट्ने एकदम चटारो छ, अनि त्यहाँबाट यो वर्षाले नि एकदम दुःख देऊ छ। सरकारले चाहिँ नि बेलैमा चाहिँ यो मल बिउ यिनीहरू चाहिँ नि सहुलियत दरमा उपलब्ध गराइदिएदेखि अनि त्यहाँबाट आएर कुन चाहिँ नि ठाउँमा कुन धान लाए चाहिँ ठिक छ, कुन बाली हो, अनि आएर अनि कुन कुन औषधिहरू युज गर्ने हो, अनि कतिमा के गर्ने हो, त्यो सबै गरिदिएदेखि चाहिँ नि राम्रो हुन्थ्यो। पहिले आफ्नै बारीमा फलेको धानले परिवारलाई धान्न सजिलो भए पनि अहिले उब्जनी कम हुँदा परिवार धान्न गाह्रो भएको कृषक बताउँछन्। अब यसो पहिलादेखि परम्परादेखि पुर्खौलीदेखि गरिरहेको उसलाई अब किन बाँचो छुट्याउनु भनेर चाहिँ गरिरहेको। अब पहिला अब खेती गरेर व्यापक हाम्रो चाहिँ परिवारले सबैले पुग्थ्यो भन्दै अहिले त्यो अपुगै भइरहेछ। किनभने अब तपाईँको चाहिँ अब कृषि पनि अब कम भयो, प्राय अब घरले भर्दै आए, त्यही भएर खेती उत्पादन गर्ने जग्गा चाहिँ प्राय हाम्रो चाहिँ कमसल हुँदै गयो। भक्तपुरमा गाउँलेहरू पालो मिलेर समूहमा धान काट्ने चलन छ। पहिले मानो रोपेर मुरी फल्ने बेला भनिन्थ्यो, तर अचेल त्यस्तो छैन। रासायनिक मलको प्रयोगले उत्पादनमा झन कमी आएको छ। पुरानो ठिमीका कृषकहरू यति बेला धान काट्ने चटारोमा छन्, तर राज्यले बिउ बिजनको उपलब्ध नगराउँदाखेरि उनीहरू मार्का परेको गुनासो गर्छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, पुरानो ठिमी। कोरोना भाइरसको संक्रमण दर कम हुँदै गएपछि पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। अहिले मौसम पनि खुलेकाले माछा पुछ्रे र अन्नपूर्ण लगायत हिम श्रृङ्खलाका मनमोहक दृश्य हेर्न प्रकृति प्रेमी पर्यटकको पोखरामा घुइँचो लागेको छ। एक रिपोर्ट। कोरोना संक्रमणको जोखिमका कारण लामो समयदेखि सुनसान रहेको पोखराको पर्यटन क्षेत्रमा आन्तरिक पर्यटकको भीडभाड हुन थालेको छ। अहिले पोखराको मौसम पनि निकै खुलेको छ। माछा पुछ्रे र अन्नपूर्ण लगायत हिम श्रृङ्खलाका मनमोहक दृश्य हेर्न प्रकृति प्रेमी पर्यटकले पोखरालाई रोजाइको गन्तव्य बनाउने गरेका छन्। सधैँ विदेशी पर्यटकले भरिभराउ हुने लेक साइड र आसपासका क्षेत्रमा कोरोना संक्रमण कम भएसँगै लामो समयपछि आन्तरिक पर्यटकको चहल पहल देखिन थालेको पर्यटन व्यवसायी सोम थापा बताउँछन्। समग्रमा भन्नुपर्दा यो पर्यटन क्षेत्रमा यसरी मानवीय मुभमेन्ट हुनु त राम्रो हो। गतिविधि जस्तो आयोजन गर्ने भलै त्यो नेपाली आन्तरिक पर्यटक भए पनि कमसेकम उहाँहरू चाहिँ हिँड्ने एउटा जमर्को अथवा आँट गरेर हिँड्नु भएको छ। यद्यपि यसको कोभिड-19 को महामारीको चाहिँ अब निर्मूल भइसकेको स्थिति पनि छैन, त्यसको बावजुद पनि हिँड्नु भएको छ। त्यसले गर्दा त पर्यटन क्षेत्रमा त्यसलाई चाहिँ सकारात्मक रूपमा मान्नुपर्छ र त्यसको बावजुद पनि नेपाललाई चाहिँ समग्र रूपमा चाहिँ विदेशी पर्यटकहरूको गतिविधि नभएसम्म आर्थिक रूपमा अनि रोजगारको हिसाबले होइन आय आर्जनको हिसाबले चाहिँ विदेशी पर्यटकै आउनुपर्ने देखिन्छ। आन्तरिक पर्यटकको उपस्थिति बाक्लिन थाले पनि आर्थिक गतिविधिलाई अझै चलायमान बनाउनका लागि विदेशी पर्यटकको गतिविधि पनि बढ्नुपर्ने व्यवसायी थापाको भनाइ छ। पोखरा आसपास र पदयात्रामा जाने आन्तरिक पाहुनाको आगमन राम्रो देखिएको छ। पोखरा आउने अधिकांश पाहुना पोखराको प्रमुख पर्यटकीय गन्तव्यसँगै धान्द्रुक, मार्दी ट्रेक, अन्नपूर्ण बेस क्याम्प, अस्ट्रेलियन क्याम्पतिर छोटो तथा लामो दूरीका पदमार्गका लागि निस्कने गरेका छन्।
मोटरेबल बाटोले प्रसिद्ध पदमार्गहरू विस्थापित हुँदै गएको र पदयात्रामा आउने पर्यटकको बसाई छुट्टिँदै गए पनि त्यो क्षेत्रमा आन्तरिक पर्यटकको भिड बढेको हो। पोखराको सुन्दर दृश्य हेर्नका लागि आफूहरू टाढा टाढादेखि पोखरा आएको पर्यटकहरू बताउँछन्। अब हिमालको टचलाई हामी फिल गर्न चाहन्थ्यौँ। अब पुग्यौँ, 2 दिन लगातार हिँडेर हिजो दिनभरि पुरा ओर्लेर त्यस पुग्यौँ, रमाइलो भयो। यहाँ पे कोरोना जैसा कोई भी वो नहीं है, ठीक है। यहाँ पे बहुत अच्छा लगा घूमने में और एटमॉस्फेयर नेपाल का वो बहुत अच्छा है। नहीं, मैं यहाँ तीसरी बार आया हूँ और पहले मैं आ रहा था तो मुझे भी लग रहा था कि हाँ कोरोना का यहाँ तो बहुत ज़्यादा वो होगा, प्रकोप होगा, लेकिन ठीक है, ऐसा कुछ नहीं है। पर्यटकीय क्षेत्र पोखरामा हाल निजी क्षेत्रको 5 अर्ब रुपियाँ बढीको पर्यटन क्षेत्रमा लगानी रहेको छ। करिब 700 पर्यटकीय होटल सञ्चालनमा छन्। कोरोनाका कारण सबै होटल भने खुलिसकेका छैनन्। कोरोनाका कारण सुस्ताएको पर्यटन क्षेत्रमा गति लिन अझै केही समय लाग्ने भए पनि आन्तरिक पर्यटकको आगमनले यस क्षेत्रलाई केही राहत मिलेको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशीराज भण्डारी पर्यटन क्षेत्रले कोभिडका कारण निकै कठिन समय गुजारिसकेको भए पनि अब बिस्तारै लयमा आउने विश्वास व्यक्त गर्नुहुन्छ। कोरोनाको कारणले अझै पनि अन्तर्राष्ट्रिय रूपमा पर्यटकहरूको चहलपहल आगमन अलिकति एक हिसाबले रिस्ट्रिक्टेड नै छ हैन। अब विभिन्न देशको आफ्नो आफ्नो नियमहरू छ, नेपालको पनि अलिकति खुकुलो त गरिएको छ, तैपनि पुरै पुरानै लयमा फर्केको, पुरै ओपन चाहिँ भइसकेको छैन हैन। यस्तो अवस्थामा आन्तरिक पर्यटनको चाहिँ जुन मुभमेन्ट अहिले हामीले देखाएको छौँ हैन, पोखराको लेक साइड मैदानतिर, चितवनको सौराहातिर हैन, मनोकामना जस्ता ठाउँहरूमा जसरी चाहिँ भएको छ, त्यो वास्तवमा असाध्यै यसले चाहिँ व्यवसायहरूलाई हैन र पर्यटन सरकारवालाहरूलाई चाहिँ एक हिसाबले ठुलो राहत दिएको छ। र हामी पर्यटन बोर्ड जस्तो संस्थाले पनि कसरी बढीभन्दा बढी पर्यटक आन्तरिक पर्यटकहरू यो स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्दै कोरोनालाई चाहिँ फेरि चाहिँ एकदम भनौँ न तेस्रो लहर नआओस् भन्ने जुन चाहिँ ऊ छ त्यसलाई मध्यनजर गर्दै आन्तरिक पर्यटकको चाहिँ मुभमेन्टलाई हामी बढाउने किसिमका कार्यक्रमहरू गरेका छौँ। पर्यटन बोर्डले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर बढीभन्दा बढी आन्तरिक पर्यटकहरूलाई भित्र्याउने खालका कार्यक्रमहरू गरेको उहाँले बताउनुभयो। पर्यटकको आगमनसँगै पोखराको फेवातालमा डुङ्गा सयर, प्याराग्लाइडिङ लगायतका साहसिक खेलमा भिडभाड बढेको छ। अब पालो आर्थिक समाचारको। चीनको अघोषित नाकाबन्दीका कारण नेपालीका लागि दशैं जस्तै तिहार पनि महँगो बनेको छ। चीनबाट आयात हुने चाडपर्व लक्षित सामग्रीहरू नेपालीले पुरै पैसा तिरिसक्दा पनि नाकामा रोकिएपछि बजार महँगिएको हो। विशेषतः तिहारमा झिलिमिली बत्ती तथा ड्राई फ्रुट चीनबाट आउने गरेकोमा नाकामै रोकेपछि अहिले बजारमा अभाव देखिएको छ। एक रिपोर्ट। कोरोना महामारीको कारण देखाउँदै चीनले तातो पानी तथा केरुङ नाकामा कडाई गरेपछि चाडपर्व लक्षित सामग्री सहज रूपमा आयात हुन सकेका छैनन्। नेपालका लागि चीनिया राजदूत हौ याङसीले चीनले नेपालमाथि कहिले पनि नाकाबन्दी नगर्ने बताउँदै आए पनि अवस्था त्यस्तो देखिएको छैन। अर्थात् विगत 2 वर्षबाट राजदूत यान्सीको भनाइ विपरीत चीनले नेपालमाथि अघोषित नाकाबन्दी गरिरहेको छ। त्यही नाकाबन्दीका कारण चीनबाट नेपाल भित्रनु पर्ने 100 कन्टेनर सामान समयमै नभित्रिँदा यसपटकको दशैंमा पुरानै कपडाहरू बजारमा भेटिएका थिए। तिहारका लागि अर्डर गरिएका विद्युतीय दियो, झल्लरदेखि अन्य सामानहरू पनि नाकामा बिना कारण रोकिएका छन्। आयातकर्ताहरूका अनुसार चीनले नेपाली व्यवसायीका दैनिक 40% सामग्री मात्र छाड्ने गरेको छ। यही कारण यसपटकको तिहारमा केही वस्तुको मूल्य महँगो हुन सक्ने आकलन गरिएको छ। जस्तो कि विद्युतीय दियो, झल्लर, रङ्गीन लाइटहरूको मूल्य 50% सम्म बढ्ने व्यापारीहरूले बताएका छन्। तिहारमा चाहिँ विशेष गरेर अब तपाईँको चाहिँ अब यो ड्राई फ्रुटहरू आउँछ हामी कहाँ, काजु, तपाईँको चाहिँ ओखरहरूदेखि लिएर अनि बत्तीका इलेक्ट्रोनिक्सका सामानहरू, यो झिलिमिली जति बत्तीहरू आउँछ इन्डिया र चाइनाबाट, त्यो विशेष गरेर अझ चाइनाबाट बढी आइरहेछ अहिले। यी सामानहरू मैले चाहिँ बजारको व्यवसायहरूसँग बुझ्दाखेरि चाहिँ यो सामानहरू सायदै केही मात्रामा मात्रै यो तिहारलाई आइपुग्छ होला, नभए आउँदैन। किनभने हामीले चाहिँ म पनि एउटा सानो मध्यम स्तरको व्यवसाय भएर मैले राखेको वैशाखमा राखेको सामान आज कार्तिक महिनाको पहिलो हप्ता क्लियर भइसक्यो, मैले वैशाखको सामान अहिलेसम्म पाउन सकेको छैन। व्यवसायीहरूले गत वैशाखमै चाडपर्वका लागि आवश्यक सामग्रीको मूल्य भुक्तानी गरिसकेका छन्, जसमध्ये दशैंका लागि आवश्यक सामग्री समेत अझै पुरै आइसकेको छैन। यस्तै अवस्था रहे जाडोको लागि अर्डर गरिएका लत्ता कपडा गर्मीको समयमा आइपुग्ने आयातकर्ताहरूको गुनासो
गुनासो छ। नेपाल र चीनबीच पारवन सम्झौता समेत भइसकेको छ। अर्थात् नेपालले चिनिया सामान मात्रै होइन, चिनिया बन्दरगाह प्रयोग गरेर अर्को देशसँग समेत व्यापार गर्न पाउने अवस्था कायम छ। तर अहिले चीनकै सामान समेत आयातमा अवरोध भइरहेको हो। तातोपानी नाकाबाट दैनिक मुस्किलले 15 कन्टेनर र केरुङबाट 8 कन्टेनर सामान नेपाल भित्रिरहेका छन्। नेपाल भित्रिने पर्खाइमा 100 कन्टेनर तिब्बततर्फ लाममा छन्। यी सबै सामानहरूको परीक्षण गर्ने, भन्सार काट्ने आदि काम नेपालको हो। चीनले त्यसमा केही गर्नै पर्दैन। चीनले सामान निर्यातमा अवरोध नगर्ने हो भने महिनौदेखि रोकिएका सामान एक सातामै आयात भइसक्छन्। तर यसतर्फ सरकारले समेत ध्यान दिन सकेको छैन। अन्तर्राष्ट्रिय मामलाका जानकारहरू भने यसलाई हाम्रो देशको आर्थिक कूटनीतिको कमजोरी ठान्छन्। चीनले नाकाबन्दी गर्नुमा कोरोना मात्र नभई नेपाललाई तिब्बतको आँखाबाट हेर्नु पनि मुख्य कारण रहेको उनीहरूको भनाइ छ। तिब्बतको केसमा हामी कसरी हेर्छौँ? जसरी अब चाहिँ के भन्दा युनाइटेड स्टेट्सले अथवा वेस्टर्नरहरूले तिब्बतियनको केसमा छुट्टै किसिमले हेर्छ। उनीहरूले के भन्छ भने तिब्बतियनलाई आउन जान उनीहरूको चाहिँ नि मुभमेन्टहरू अरू कन्ट्रीहरूमा दिनुपर्छ भन्ने छ। अब चीनले के भन्छ भने त्यो हाम्रो सिटिजन हो, हाम्रो कन्ट्रोलमा हुन्छ, हाम्रो हिसाबले तिनीहरू हिँड्नुपर्छ। उनीहरू जाने हो भने पनि चाइनाको जुन रुल छ, रुल अफ ल, त्यो अनुसारले पासपोर्ट बन्नु पर्यो, भिसाहरू लिनु पर्यो, अनि जानु पर्यो। त्यसमा चाहिँ नि के भने चीनको थिचोमिचो छ। त्यो चिज कहाँ देखिन्छ भन्दाखेरि बोर्डरमा देखिन्छ। हुन त चीनमा नेपालबाट खासै निर्यात हुने गरेको छैन। यसको मतलब चीनका लागि नेपाल बजार मात्र हो। अर्कोतर्फ कुहिने फलफुल, औषधि तथा हाइड्रोका सामानहरू भने यथाशक्य चाँडो गरेर आइरहेका छन्। फलत उसले गरिरहेको नाकाबन्दीलाई कोरोना मात्र कारण बुझ्न मिल्दैन। तर यति प्रश्न हुँदाहुँदै पनि नेपालको कूटनीतिक मामिला हेर्ने निकायले 2 वर्षदेखि कानमा तेल हालेर बसिरहेको छ, जसको मारमा व्यवसायी र आम नेपाली उपभोक्ता परिरहेका छन्। अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। आज 14औं गोदावरी पुष्प प्रदर्शनी 2078 उद्घाटन गर्दै अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्रलाई बलियो बनाउन उद्योग धन्दा र खेतीपातीलाई सरकारले प्रोत्साहन गरिरहेको बताउनु भयो। उहाँले हरेक क्षेत्रमा काम गर्नेहरूले आफ्नो ठाउँबाट आफू आत्मनिर्भर बन्छु भन्ने सोच्नुपर्ने पनि बताउनु भयो। विवाह व्रतबन्धन लगायत हुँदै अन्तिम संस्कार, मृत्यु संस्कारसम्म जाँदा पनि फुलबाटै उसलाई विदाई गरिन्छ। त्यसकारणले हाम्रो समग्र संस्कारसम्म, धर्मसँग जोडिएको छ यो फुल। म अनुरोध गर्छु यो सङ्घलाई र हामी सबैले पनि सङ्कल्प गरौँ, अर्को वर्ष माला आयात गर्नु नपरोस्, हामी आत्मनिर्भर बनाऊँ। त्यसको लागि सबैले प्रतिबद्धता गरौँ। म व्यवसायी साथीहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु, किनभने हाम्रो पैसा हामीले बाहिर पठाउनु परिरहेको अवस्थाबाट हामी अन्त्य गर्नका लागि अझ व्यवसायहरूलाई विस्तार गर्नुपर्ने आवश्यकता छ। यस अर्थबाट हाम्रो देशको व्यापार घाटालाई घटाउन पनि यसले महत्त्वपूर्ण योगदान गर्ने। हेर्दा तपाईँले व्यक्तिगत रूपमा व्यवसायिक खेती गर्नुभएको छ, त्यो तपाईँको मात्रै होइन, त्यो राष्ट्रको अर्थतन्त्रसँग जोडिने विषय हो। अर्थमन्त्री शर्माले नेपालमा पुष्प खेतीको आकर्षण बढ्दै गएको बताउनु भयो। उहाँले पुष्प व्यवसायले देशको अर्थतन्त्रलाई बढाउने बताउँदै जनताको पसिनाबाट उठाइएको राजस्व जनताकै लागि खर्च गर्ने पनि उहाँले बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सैन्य कुको विरोधमा प्रदर्शनमा उत्रिएका माथि सुरक्षा बलले गोली चलाउँदा सुडानमा अहिले भयावह स्थिति निम्तिएको छ। शुक्रबार राजधानी खार्तुममा लगातार 5औं दिन प्रदर्शनकारी र सुरक्षाकर्मी बीच मुठभेड चलिरहेको छ। अमेरिका र संयुक्त राष्ट्रसङ्घले सैन्य शासनमाथि निरन्तर दबाब दिइरहेका छन्। सोमबार अपदस्थ गरिएको प्रजातान्त्रिक सरकारलाई पुनः स्थापना गर्नुपर्ने दबाब उनीहरूले दिएका हुन्। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले विज्ञप्ति जारी गर्दै बिना शर्त वार्तामा बस्नका लागि सबै पक्षलाई आग्रह गरेको छ। यता अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो देशको समर्थन प्रदर्शनकारीहरूलाई रहेको बताएका छन्। जनरल अब्देल फतेह अल
बुरहानले सोमबार प्रधानमन्त्री अब्दुल्ला हमदकलाई नजरबन्द गर्दै सैनिक शासन लागू भएको घोषणा गरेका थिए। अब पालो खेल समाचारको। शहीद स्मारक डिभिजन लिग फुटबल प्रतियोगिताको उद्घाटन खेलमा फ्रेन्ड्स क्लब कुपनड्रोल र सातो बाटो युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज सार्वजनिक गरेको खेल तालिका अनुसार कार्तिक 29 गते हुने उद्घाटनमा फ्रेन्ड्स र सातो बाटो भिड्ने भएका हुन्। सातो बाटोले पहिलो पटक ए डिभिजन लिग खेल्न लागेको हो। सातो बाटो बी लिगको च्याम्पियन बन्दै शीर्ष डिभिजनमा बढुवा भएको हो। फागुन 14 गतेसम्म हुने लिगमा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्। लिगमा कुल 91 खेल हुनेछ। लिगका खेलहरू दशरथ रङ्गशाला र इन्फा कम्प्लेक्समा हुनेछ। यसैबीच ए डिभिजन लिग फुटबल प्रतियोगिताको विजेताले 75 लाख पाउने भएको छ। यस्तै उपविजेताले 50 लाख प्राप्त गर्ने र तेस्रो हुनेले 25 लाख पाउनेछन्। हरेक खेलको विजेताले 50,000 पाउनेछन्। खेल बराबरीमा सके दुवै टोलीले 25-25 हजार पाउनेछन्। अघिल्लो सिजनको उपाधि मच्छिन्द्र क्लबले जितेको थियो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीशलाई राजीनामा दिन बारले दियो 5 दिनको अल्टिमेटम। सर्वोच्चमै विरोध सभा गर्ने कार्यक्रम तय। जबराबारे वाद विवाद हुँदा अधिवक्ताबीच हात हालाहाल। एमाले महाधिवेशन प्रतिनिधिको संख्या बढाइयो। महाधिवेशनमा प्रयोग गर्ने विद्युतीय मतदान मेसिनको पनि परीक्षण। वडा र पालिका अधिवेशन चाँडै सक्न ओलीको निर्देशन। कम्युनिस्ट आन्दोलन बलियो बनाएर देशको नेतृत्व गर्ने सपना ओलीका कारण असफल भएको प्रचण्डको आरोप। एमालेमा बस्ने नेताहरूको हरिविद्रोह हुने माधव नेपालको दाबी। चीनको अघोषित नाकाबन्दीले महँगियो नेपालीको तिहार। वैशाखमै रकम भुक्तानी गर्दा पनि अझै आएन सामग्री। कोरोना कारण देखाउँदै नाकामा अवरोध। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता कार्तिक 29 गतेदेखि हुने। उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र सातो बाटो भिड्ने। विजेतालाई 75 लाख पुरस्कार। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।